tense use in conditional clauses and their principal clauses. यो भन्दा पहिला हामी टेन्स यूज अफ सिम्पल सेन्टेन्स को बारेमा कुरा गरेको थियौं। आज हामी टेन्स यूज इन कंडिशनल क्लजेस, अब सिम्पल सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्स। अब हामी पहिला यो कम्प्लेक्स सेन्टेन्स को बारेमा कुरा गरौँ। A complex sentence is a sentence that combines, यानी complex sentence के हुन्छ त one independent clause, a complete sentence that can stand alone। त independent clause के हो त एउटा पूर्ण वाक्य हो जो आफै मिनिङ दिन सक्षम रहन्छ। At least one dependent clause, a group of words that cannot stand at alone and depends on the main clause। र अर्को यानी कम्प्लेक्स सेन्टेन्स मा एउटा इन्डिपेन्डेन्ट क्लज रहन्छ र अर्को एउटा डिपेन्डेन्ट क्लज रहन्छ। त डिपेन्डेन्ट क्लज के हो त वर्डहरुको समूह जो आफै स्ट्यान्ड हुँदैन, कम्प्लिट हुँदैन मिनिङमा, जबसम्म त्यो इन्डिपेन्डेन्ट क्लज उसलाई सपोर्ट गर्दैन तबसम्म त्यो कम्प्लिट सेन्टेन्स अर्थ दिँदैन सेन्टेन्समा। अब हामी हेरौँ इन्डिपेन्डेन्ट क्लज जस्तै सी वुड बाय अ कार। त सी वुड बाय अ कार यहाँ कम्प्लिट मिनिङ दिइरहेछ। डिपेन्डेन्ट क्लज if she had a lot of money। अब डिपेन्डेन्ट क्लज के भयो if she had a lot of money। त अब if she had a lot of money हामी मात्रै भन्छौं त यो पूरा अर्थ दिदैन। तर यो सेन्टेन्स जुन छ यो she would buy a car यो पूरा अर्थ दिन्छ। त यो भयो हाम्रो इन्डिपेन्डेन्ट क्लज, यो भयो हाम्रो डिपेन्डेन्ट क्लज। अब दुवैलाई जब हामी कम्बाइन गर्छौं त she would buy a car if she had a lot of money। अब यो पूरा अर्थ दियो। The dependent clause often begins with a subordinate conjunction like because, although, if, when, even, though, unless, since। तर यहाँ हामी यो च्याप्टरमा मात्रै कन्डिशनल क्लजेस का बारेमा कुरा गर्छु र कन्डिशनल क्लजेसहरु के हो त जुन वाक्यमा प्राय if, unless, provided that वा providing that, once, whether or not, whether ... or, in case, even if, as long as, supposing or supposing that। यानी यति वर्डहरु मध्ये कुनै एउटा रहन्छ भने त त्यो वाक्य हाम्रो के हुन्छ कन्डिशनल क्लज हुन्छ। अब हामी यो भागमा पढ्छौं कि टेन्स यूज कन्डिशनल क्लज वा प्रिन्सिपल क्लज मा हामी कसरी गर्ने। अब हामी यसको हेरौं व्हाई वी यूज कम्प्लेक्स सेन्टेन्स। हामी कम्प्लेक्स सेन्टेन्स किन प्रयोग गर्छौं त दे शो रिलेशनशिप्स बिट्विन आइडियाज, कज, टाइम, कन्ट्रास्ट, कन्डिसन। दे एड डेप्थ एन्ड क्ल्यारिटी टु योर राइटिङ। They help avoid choppy or overly simple sentences। अब हामी यो कन्डिशनल क्लज मा चारवटा कन्डिसन को बारेमा पहिला कुरा गर्छौं। त पहिला कन्डिसन हाम्रो हुन्छ जीरो कन्डिसन वा जीरो कन्डिशनल। त यो जीरो कन्डिशनल के गर्छ जनरल ट्रुथ्स और फ्याक्ट्स को बारेमा कुरा गर्छ। र अर्को छ हाम्रो फर्स्ट कन्डिशनल यानी कन्डिशनल 1 the real possibilities in the future। र तेस्रो हुन्छ हाम्रो सेकेन्ड कन्डिशनल यानी टाइप 2 अनरियल और हाइपोथेटिकल सिचुएसन। र तेस्रो छ हाम्रो थर्ड कन्डिशनल अनरियल, पास्ट, हाइपोथेटिकल। अब यो चारवटा कन्डिसन हामी यसमा पढ्छौं जीरो कन्डिसन, टाइप 1, टाइप 2, टाइप 3। अब पहिला हामी एक एक गरेर पहिला हामी इफ को प्रयोग को बारेमा कुरा गर्छौं। त अब इफ मा हेरौं हामी जीरो टाइप
कंडीशनल जनरल ट्रुथ र साइन्टिफिक फ्याक्ट्स। त स्ट्रक्चर के हुन्छ, इफ क्लोज जुन छ त्यो सिम्पल प्रेजेन्टमा र प्रिन्सिपल क्लोज पनि सिम्पल प्रेजेन्ट टेन्समा, यानी दुवै क्लोज सिम्पल प्रेजेन्टमा रहन्छ र यो के गर्छ, युज टु एक्सप्रेस यूनिवर्सल ट्रुथ, साइन्टिफिक फ्याक्ट्स और हैबिचुअल एक्सन, यानी यसबाट विश्वव्यापी सत्य, वैज्ञानिक तथ्य र हैबिचुअल एक्सन को बारेमा यो बोध गराउँछ। यानी जुन शर्त हामी राख्छौं त्यो शर्त पूरा हुने सम्भावना 100% रहन्छ, त्यसमा कुनै प्रकारको शंका, उपशंका इत्यादि हुँदैन। अब हामी यसका इक्जाम्पल हेरौं। इफ वाटर रिचेज 100 डिग्री सेल्सियस इट बोइल्स, पानी 100 डिग्री सेल्सियस मा पुग्दा उम्लन्छ। अब यहाँ हेरौं, यो पिक्चरलाई हामी हेरौं यहाँ। अब यहाँ वाटर जुन छ त्यो 100 डिग्री सेल्सियस मा बोइल हुँदाखेरि यहाँ यो पिक्चर हामी हेरौं। अब अर्को इक्जाम्पल हेरौं। इफ यू हीट आइस इट मेल्ट्स, बरफ तताउँदा पग्लिन्छ। अब यहाँ हेरौं, यानी जब हामी बरफलाई तताउँछौं त यो के हुन्छ, पग्लिहाल्छ। इफ द सन सेट्स इट बैक बिकम्स डार्क, सूर्य अस्ताउँदा अंध्यारो हुन्छ। अब यहाँ हेरौं, अब सन इज गेटिंग सेटिंग हियर, so now looks here it is getting darker and darker। अब अर्को इक्जाम्पल हेरौं। इफ यू टच फायर इट बर्न्स, यदि तिमी आगो छोड्छौ भने यो जलाउँछ। अब हेरौं यो पिक्चर हेरौं। अब यो चारैवटामा हामी के हेरे, जब जुन शर्त हाम्रो कंडीशनल क्लोजमा शर्त बोधक उपवाक्यमा राख्छ त्यो पूरा हुने सम्भावना 100% छ। त्यसैले यो यूनिवर्सल ट्रुथ वा साइन्टिफिक फ्याक्ट वा हैबिचुअल एक्सन को रूपमा हामी यसलाई बुझ्छौं। अब हामी अर्को हेरौं, टाइप कंडीशनल 1। त यो के गर्छ, प्रोबेबल और रियल फ्यूचर पोसिबिलिटी, यानी भविष्यमा शर्त पूरा हुने सम्भावना बढी। स्ट्रक्चर हुन्छ हाम्रो इफ रहन्छ, इफ क्लोज हाम्रो सिम्पल प्रेजेन्टमा र प्रिन्सिपल क्लोजमा शैल, विल, क्यान, मे, बेस भर्ब भन्नाले भर्ब 1 वा इम्परेटिभ क्लोज पनि यसमा आउँछ। र यो फ्यूचर पोसिबल फ्यूचर इभेन्ट, यानी भविष्यमा हुने, यानी काम हुने पोसिबिलिटी बढी हुन्छ यसमा। अब हामी यहाँ हेरौं इक्जाम्पलमा, यहाँ इफ इट रेन्स टुमोरो विल स्टे होम, भोलि वर्षा भए हामी घरैमा बस्ने छौं। अब यहाँ हेरौं, यिनीहरू भनिरहेछ यदि भोलि वर्षा भयो भने हामीहरू घरैमा बस्ने छौं। यो फ्यूचरमा सम्भावना छ यसको। अब हेरौं, इफ सी स्टडीज हार्ड सी क्यान पास द एक्जाम। अब यहाँ हेरौं, यो भन्छ कि इफ सी स्टडीज हार्ड सी क्यान पास द एक्जाम। तो यो के को बोध गराइरहेछ, फ्यूचर पोसिबिलिटीज को। अब अर्को इक्जाम्पल हेरौं, इफ यू वान्ट टू पास द एक्जाम वर्क हार्ड। अब यहाँ हेरौं, यो भन्छ कि इफ यू वान्ट टू पास द एक्जाम वर्क हार्ड। अब हामी तेस्रोमा हेरौं, टू टक अबाउट पोसिबिलिटी और डट। अब यो कंडीशनल को बारेमा विद्यार्थीहरूलाई धेरै कन्फ्युज रहन्छ र यो विषयमा आज हामी क्लियर रूपमा यहाँ कुरा गर्छौं। अब यहाँ हेरौं, इफ क्लोज जुन छ प्रेजेन्ट मा रहन्छ वा पास्ट मा वा फ्यूचर टेन्स मा। अब यहाँ माइट, कुड, मे र बेस भर्ब टू एक्सप्रेस अनसर्टेनिटी और पोसिबिलिटी, यानी भविष्यमा कुनै अनिश्चितताको बोध गराउँछ। अब यसमा हेरौं हामी, इफ सी नोज द आन्सर सी माइट टेल अस, यदि ऊ उत्तर थाहा पाए ऊ हामीलाई भन्न सक्छ। अब यहाँ इफ सी नोज द आन्सर सी माइट टेल अस,
अब हेरौँ, इफ इट रेन्स लेटर द मैच मे बी कैंसल्ड। अब इफ इट रेन्स लेटर द मैच मे बी कैंसल्ड। अब हेरौँ हामी, इफ सी इज एट होम सी कुड हेल्प अस। अब यहाँ विद्यार्थीहरूलाई अचम्भित लाग्छ कि यहाँ यो माइट को प्रयोग, यहाँ सिंपल प्रेजेंट, यहाँ माइट आयो, यहाँ फेरि सिंपल प्रेजेंट, यहाँ कुड आयो। त अब यहाँ यो कसरी भयो? तर यहाँ के छ, यो पोसिबिलिटी को बोध गराइरहेछ। यो त्यसैले यो पास्ट टाइम टेन्समा छैन। त्यसैले यहाँ यो अवस्थामा हामी यो कन्डिसनलमा यो पोसिबिलिटी वा डाउट को बोध भएमा त सिंपल प्रेजेंट टेन्समा कन्डिसनल क्लज हुँदा पनि त्यसको प्रिन्सिपल क्लजमा हामी यो वुड, कुड, माइट को प्रयोग आसानीले गर्न सक्छौं। अब हामी कुरा गरौं टाइप 2 कन्डिसनल। त यो अनरियल वा इम्प्रोबेबल प्रेजेंट और फ्यूचर। अब इफ क्लज हाम्रो सिंपल पास्ट टेन्समा हुन्छ, प्रिन्सिपल क्लजमा वुड, कुड, माइट प्लस बेस भर्ब हुन्छ। अब जस्तै यो के गर्छ रे, इमेजिनरी और अनलाइकली सिचुएशंस न और इन द फ्यूचर। यानी यो पनि लेखेको हुन्छ पास्ट टेन्स, तर यो फ्यूचर को बारेमा यस्तो कुरा जो संभव छैन, त्यस्तो कल्पना जो हामी त गर्छौं तर त्यो पूरा हुने संभावना अलिकति पनि रहदैन। त्यसैले यहाँ इम्प्रोबेबल प्रेजेंट और फ्यूचर सिचुएशन को यो बोध गराउँछ, तर सेन्टेन्स स्ट्रक्चर जुन हामी युज गर्छौं त्यो सबै पास्ट टेन्स को हुन्छ। अब जस्तै इफ आई हैड, अब यहाँ हेर, इफ आई हैड $1,000,000 आई वुड बाय अ हाउस। अब यहाँ हेर, यो केटालाई यो भनिरहेछ कि यदि मलाई $1,000,000 भए, यानी यो भविष्यमा कामना गरिरहेछ, म संसार भर यात्रा गर्थे। अब अर्को हेर, अर्को सेन्टेन्स छ, इफ ही वेयर टलर ही वुड प्ले बास्केटबल। अब उसले भन्छ कि यदि हामी टलर भएको भए, अब ऊ टलर छैन, इफ ही न्यू हर एड्रेस आई वुड सेन्ड अ गिफ्ट। अब यहाँ हेर, त यो पिक्चरहरूले के शो गरिरहेछ, यस्तो कल्पना गरिरहेछ जुन कल्पना पूरा हुने संभावना अति नै न्यून छ। अब हामी टाइप 3 कन्डिसनल को बारेमा कुरा गरौँ। अब स्ट्रक्चर छ, इफ क्लज जुन छ हाम्रो पास्ट परफेक्टमा र प्रिन्सिपल क्लजमा शुड, वुड, कुड, माइट प्लस verb 3 को प्रयोग गर्छ, have प्लस verb 3। अब यो इमेजिनरी सिचुएशन इन द पास्ट दैट डिडन्ट हैपन, यानी भूतकालमा जो काम भएन, जसको हामी एन्टिसिपेसन गरेको थिए, त्यो काम भएको थिएन, मात्रै हामी रिग्रेट, पश्चाताप गर्छौं। अब जस्तै हेरौं, इफ ही हैड स्टडीड हार्डर ही वुड हैव पास्ड द एग्जाम। अब यो हेर, यो केटा भनिरहेछ यदि उसले धेरै मेहनत गरेको भए उसले परीक्षा पास गर्थे, मतलब यो मेहनत गरेन र यो परीक्षामा पास भएन। त्यस्तै इफ आई हैड वोकन अप अर्लियर आई वुडन्ट हैव मिस्ड द बस। अब यो भन्छ कि यदि म चाँडै उठेको भए म बस छुटाउने थिएन, मतलब यो चाँडो उठेन र यसको बस छुट्यो। अब इफ सी हैड इन्भाइटेड मी आई वुड हैव अटेन्डेड द पार्टी। यदि उसले मलाई बोलाएको भए म पार्टीमा सहभागी हुन सक्थे, मतलब न त उसले बोलाए र न यो पार्टीमा सहभागी भए। अब हेरौं अर्कोमा, त अब फेरि छ हामी यो अनलेस को बारेमा छ, त यो अनलेस को बारेमा हामी अर्को भिडियोमा कुरा गर्छौं। आज यो इफ को बारेमा मात्रै। धन्यवाद।